अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। एकं सहस्रं देवकी पुत्रगीतामेको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। प्रभो नमस्कार हजार फेरा फेरी नमस्कार च धेर धेरा। प्रभो अगाडीरा अनि पछिल्तिर प्रणाम चारै फिर गर्दछु फिर प्रणाम चारै फिर गर्दछु फिर। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। आदौ देवकी देवगर्भजननं गोपीगृहे वर्धनं मायापूतन जीवतापहरणं गोवर्धनोद्धारणं कंसच्छेदन कौरवादिहननं कुन्तीसुतापालनं श्रीमद्भागवतं पुराणकथितं श्रीकृष्णलीलास्मृतं श्रीमद्भागवतं पुराणकथितं श्रीकृष्णलीलास्मृतम्। श्रीपरमात्मने वयं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। ब्रह्मा रुद्र कुमारो हरिवरुणयम वन्निरिन्द्र कुबेरा चन्द्रादित्या बुधदियुगनगा वायुरुर्विभुजङ्गा। सिद्धा नद्यौ बिनौ श्रीर्दितिरदितिसुता मातरः सन्दिकाद्या वेदास्तीर्थानि यज्ञा गुणवसुमुनय पान्तु नित्यं ग्रहास पान्तु नित्यं ग्रहास। संसार चराचर का मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानंद घन पुराण पुरुषोत्तम का चरणारविन्दमा नमन गर्दै वेद व्यासी महाराज 88,000 ऋषि महर्षिहरू सद्ग्रन्थहरूमा नमन गर्दै जगत जननी भगवती शक्ति स्वरूपिणी माताका चरणारविन्दमा कोटि कोटि नमन गर्दै आदरणीय पूजनीय वन्दनीय पिता माताका चरणारविन्दमा नमन गर्दै
आदरणीय गुरुजीका चरणार बिन्दुमा साष्टाङ्ग अभिवादन गर्दै मुमुक्षु श्रोत्री बिन्दुहरूमा, दर्शकहरूमा, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा, बाल बालिकाहरू, युवा युवतीहरू, वृद्ध वृद्धाहरू, बा हजुरआमा हजुरबाहरू, सम्पूर्ण महानुभावहरूलाई आज कृष्ण जन्माष्टमीको पावन शुभ मुहुर्तमा प्रातःकालमा मेरो महरेराम ओझाको तर्फबाट नमन गर्दै आजको भगवान श्री कृष्णको जन्म दिवसको उपलक्ष्यमा यो जन्माष्टमीको व्रत कथामा के छ, यहाँहरूले धेरैले त धेरै पटक सुन्नु भएको पनि हुन सक्छ र धेरैले के छ होला, कथा कस्तो होला भनेर जिज्ञासा पनि राख्नु भएको हुन सक्छ। त्यसै अर्थमा यो विषम परिस्थितिमा भगवान कृष्णका पावन नामले यो विषम परिस्थितिमा दिवंगत हुनुभएका मृत आत्माहरूको चिर शान्तिको कामना गर्न 2-4 पटक भगवानको नाम स्मरण गर्दै, जो बिमारी अवस्थामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै 2-4 पटक भगवानको नाम स्मरण गरेपछि यहाँहरूलाई कथा श्रवण गराउनेछु। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। राधा कृष्ण भगवान को जय। अथ श्री कृष्ण जन्माष्टमी व्रत कथा। व्यास उवाच निवृत्ते भारते युद्धे कृतकार्यो युधिष्ठिर उवाच वाक्यं धर्मात्मा कृष्णं देवकी नन्दन। संसारको कल्याण गर्नका लागि नैमिषारण्य क्षेत्रमा जम्मा हुनुभएका 88,000 ऋषि महर्षिहरू मध्येमा शौनकजी महाराजले एक पटक सुतजी आइसकेपछि सुतजी महाराजलाई श्रवण गराउनुहुन्छ, सुनाउनुहुन्छ, भन्नुहुन्छ, हे शौनक आदि 88,000 ऋषि महर्षिहरू हो, यो भगवान कृष्णजीले युधिष्ठिरमा, भगवान वेदव्यासले युधिष्ठिरले भगवान कृष्णजीलाई प्रश्न गर्नुभएको थियो अनि भगवान कृष्णले चाहिँ वेदव्यासजीले सुतजी महाराजलाई जे कुरा भन्नुभएको थियो त्यही कुरा सुनाउनुहुन्छ। त्यही कथा प्रसङ्ग छ। निवृत्ते भारते युद्धे, महाभारतको लडाईँ सकिसकेपछि 18 दिनको घमासान दाजुभाइको युद्ध सकिसकेपछि कृतकार्य युधिष्ठिर महाराज फर्किनु भएको थियो। उवाच वाक्यम धर्मात्मा कृष्णं देवकी नन्दन। धर्म आत्मा भएका युधिष्ठिर महाराजले भगवान कृष्णजीसँग नमन गर्दै प्रणाम गर्दै हे देवकी नन्दन भनेर प्रश्न गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ अनि प्रश्न गर्नुहुन्छ। युधिष्ठिर उवाच तत्प्रसादेन गोविन्द नियत शत्रभोरणे कर्णश्च नियत सोऽपि तत्प्रसादात् किरीटिनः। हे किरीटी भगवान, हजुरको प्रसादले गरिकन हे गोविन्द सारा शत्रुहरू नष्ट भएर गए। शत्रु त्यो हो जसले जीवनलाई समाप्त गर्नका लागि उद्यत भएको हुन्छ। ती सारा शत्रुहरू पनि समाप्त भए त त्यसको लागि हजुरको कृपा छ। हजुरको कृपा नभएको भए यो सबै युद्धमा 18 दिनको युद्धमा यी कौरवहरूको समाप्त हुने थिएन। कौरवहरू भनेको असत्य हुन्, असत्य गर्नेहरू यसै गरी नष्ट भएर जान्छन्। तपाईको कृपा भएपछि हे प्रभु कर्णश्च नियत सोऽपि, कर्णको पनि मृत्यु भयो, जो हाम्रो अग्रज हुनुहुन्थ्यो। कुमारी अवस्थामा मेरी माताजीले जन्माउनु भएको कर्णको पनि अन्त्य भयो। यत्र सोऽपि तत्प्रसादात् किरीटिन। हजुरकै प्रसादले भएको यो सबै। जेताको युधि भीमस्य यस्य मृत्युर्न विद्यते, जसको मृत्यु नै थिएन त्यस्ता अजेय भीष्म पितामहलाई कसले जित्न सक्यो र हजुरको कृपाले हामीले जित्यौं। अजेयोपि जितस्योपि तत्प्रसादात् जनार्दन।
जित्नै नसकिने, कहिल्यै सम्झँदै सम्झनै गाह्रो हुने, जित्नलाई अप्ठ्यारो हुने यस्ता विश्व पितामहलाई पनि हामीले युद्धमा परास्त गर्यौं, जित्यौं। यो हजुरको कृपा हो, किनकि तिम्रो कृपा भए देव लाटो गाउन थाल्दछ। हजुरको कृपा भयो भने एकदम मुख बोल्न नसक्नेले बोल्न थाल्दछ, हिँड्न नसक्नेले पहाड चढेर पहाडको टाकुरामा पुग्न सक्दछ। कृपा हजुरकै हुन्छ प्रभु। जित्नै नसकिने प्राप्तम निष्कण्टकम राज्यम कृत्वा कर्म सुदुष्करम। अत्यन्त सम्झिँदै दुष्कर कर्म भइसक्यो र अकण्टक राज्य पनि प्राप्त भयो। हे जनार्दन, हजुरको कृपाले गरिकन यो सारा निष्कण्टक राज्य प्राप्त हुनुभयो। आचारो द्वन्द्व नीतिश्च राज्य धर्म क्रियान्वित अधुना श्रोतुमिच्छामि व्रते जन्माष्टमी व्रतम। के भन्नुहुन्छ युधिष्ठिर महाराज भने, व्रतहरू मध्येको व्रत जुन कर्तव्यहरूको उपदेश पाए त्यो सारा कृतकृत भएको छु। व्रतहरू मध्येको यो व्रत जन्माष्टमीको व्रत सुन्न चाहन्छु म। आचारो दण्ड नीति छ राज्य धर्म क्रियान्वित। आचारवान भएर राज्य धर्महरू निभाएर मैले राज्य गरेको छु। तर अहिले अधुनाम श्रोतुमिच्छामि व्रते जन्माष्टमी व्रतम। व्रतहरूको राजा जन्माष्टमीको व्रत हजुर जस्तो यत्रो कृपा पात्र हजुरले गर्दाखेरि महाभारतको युद्ध जित्न समर्थ भयौं, निष्कण्टक राज्य प्राप्त गर्न समर्थ भयौं, भीष्म पितामहलाई जित्न समर्थ भयौं। यस्तो हजुरको जन्मदिनको बारेमा, यो जन्माष्टमीको व्रतको बारेमा मलाई मेरो माध्यमबाट अरू सम्पूर्ण संसारका मानिसहरूलाई पनि केही प्रकाश पारिदिनु भयो हुन्छ भनेर भन्नुहुन्छ। जन्माष्टमी व्रतम ब्रूहि विस्तारेण ममाच्युत कस्मिन् काले समुत्पन्नम किं पुण्यम को विधि स्मृत। कुन समयमा हजुरको उत्पत्ति भयो अथवा जन्मदिन भयो, किं पुण्यम को विधि स्मृत, के पुण्य छ व्रत उपवास गर्नाले, अनि विधि के छ यसको पनि हे कृष्ण मलाई बताइदिनुहोस् भनेर युधिष्ठिरले भन्नुभयो। हे सौनकादि 88,000 ऋषि महर्षिहरू। श्री कृष्ण वाच, भगवान कृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतानाम् उत्तमं व्रतम यतः प्रवृत्ति विख्यातम फलेन विनान्वितम। हे राजा, हे युधिष्ठिर महाराज, यो उत्तम व्रत जुन जन्माष्टमीको व्रत छ त्यो व्रत हुन त मेरो आफ्नै परेकोले भन्न अलिकति असजिलो भइरहेको छ। तर पनि तिमीले प्रश्न गरिसकेपछि, एउटा राजाले प्रश्न गरिसकेपछि मैले त्यसको उत्तर दिनु पर्दछ भन्नुहुन्छ भगवान। यतः प्रवृत्ति विख्यातम फलेन विधिनान्वितम। जे फल छ संसारमा जसरी विख्यात भएको छ, यो मर्त्यलोकमा जसरी जन्माष्टमीको व्रतको उल्लेख गरिएको छ, अनि जुन विधि गर्नाले जस्तो फल छ, ती सारा कुरामा राजवंश समुत्पन्नेरे दैत्य केचित् सुपीडिता धराभार भराक्रान्त ब्रह्माण्डं शरणं ययो। राजवंशमा एकदम यज्ञादि गर्दा, धर्म कर्महरू गर्दाखेरि दैत्यहरूको उत्पन्न भयो, दैत्यहरू उत्पन्न भए। तर दैत्यहरू उत्पन्न मात्रै भएर आफ्नो कर्म गरेर खाएका भए हुन्थ्यो, अरूलाई पीडा गर्न थाले। धरा भार भराक्रान्त ब्रह्माण्डं शरणं ययो। पृथ्वीको भार मात्र भए, धिक्तं नरं पशु समं भुवि भार रूपम एवं वदन्ति दिविदेव समाज मुख्य। जो धर्म कर्म गर्दैन, जो सत्य व्रत परायण गर्दैन, जो चाहिने कुरा गर्दैन, त्यस्तो मान्छे, त्यस्तो व्यक्ति यो पृथ्वीको, यो धराधामको केवल भारी मात्र हो। पृथ्वीले भार थाम्न सकिनन्। पृथ्वी चाहिँ ब्रह्माजीको शरणमा गएर ज्ञात्वा तदा प्रभुरु ब्रह्म भूमिं भार समाहितां श्वेतद्वीपं समागत्यं सर्वदेवैः समन्वितम्। अब पृथ्वी गएर ब्रह्माजीको पासमा गएर भन्नुभयो, यी मर्त्यलोकका सारा दुष्कर्म गर्नेहरूको, यी राक्षसहरूको यो दुष्कर्मले गरिकन मैले यो पृथ्वी, यो शक्ति धारण गर्न सक्न छोडे प्रभु। मैले मेरो यो पृथ्वीको भार, मलाई भार भएका छन् यिनीहरूलाई
यो यिनीहरूको भारले म भारी भएकी छु, के गर्ने होला भन्नुभयो। ब्रह्माजीले ज्ञात्वा तदा प्रभुरो ब्रह्मा भूमिं भार समाहितम। ब्रह्माजीले सारा भूमिको भार, भूमि पृथ्वीलाई भार भएको कुरा सारा जान्नुभयो। श्वेत दीपम समागत्य, श्वेत दीपमा जानुभयो। सर्वदेवै समन्वित, सबै देवताहरूले युक्त भएर त्यहाँ श्वेत दीप पर्वतमा जानुभयो। ब्रह्माजी देवताहरूले युक्त भएर ऋषि महर्षिहरू पनि त्यहाँ जानुभयो। समाहित मतिर ब्रह्मा माम तुष्टा भविसाम्पते स्तुत्वा स्तुत्वा तयाहं सम्प्रीतस्तेषां दृग्गोचरो भवम्। यस्ता घोर दुष्कर्म गर्नेहरूले सताइए कि ब्रह्माजीको एकाग्र बुद्धिमा मलाई स्तुति गर्न लागे। सबै सारा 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 ब्रह्माजीले पनि स्तुति गर्नुभयो श्वेत दीपमा गएर। ऋषि महर्षिहरू देवताहरूले स्तुति गर्नुभयो, मेरो स्तुति गर्नुभयो भन्नुहुन्छ भगवान। समाहित मतिर ब्रह्मा माम तुष्ट विसम्पते। हे युधिष्ठिर महाराज, मेरो अनन्य भक्तिले स्तुति गर्न लाग्नुभयो। अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम। खूब स्तुति गर्नुभयो। स्तुत्वा स्तुत्वा तयाहं सम्प्रीतस्तेषां दिग्गोचरो गोचरो भवम्। वहाँ सबै ब्रह्माजीको अनि देवदेवताहरूको स्तुति सुनिसकेपछि मलाई उहाँहरूको स्तुतिदेखि प्रसन्न भयो। दृष्ट्वा मां प्रणिपत्यासु भक्तिभाव समन्वित। ब्रह्माजीका सामनेमा मै प्रकट भएँ। म त्यहाँ देवताहरूका सामनेमा, ब्रह्माजीका सामनेमा प्रकट भइसकेपछि अनि के गर्नुभयो? दृष्ट्वा मां प्रणिपत्यासु, मलाई देखिसकेपछि सबैजना आफ्नो आसनबाट रुक्क उठ्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। लट्ठी तेर्सिए जस्तो उरसा शिरसा सारा अङ्गले दण्डवत प्रणाम गर्नुभयो भक्तिभावले युक्त भएर। ब्रह्माण मग्रतः कृत्वा तुष्ट सर्वे देवौकस। ब्रह्माजीलाई अघि ल्याएर अब देवताहरू पनि बडो आनन्दका साथमा मलाई देखिसकेपछि बडो हर्षले गदगद हुने काम गर्नुभयो। विजिज्ञ पूर्व महाभूमेश तस्य वारपनुते उपधार्य तदा लेखा वचनम स्वावचिन्तयम्। मलाई देखेपछि हत्तपत्त प्रणाम गर्नुभयो सबैजनाले। भक्तिभावले युक्त भएका सबै देवताहरू ब्रह्मालाई अघि लगाएर प्रसन्न भएर ठूलो पृथ्वीको भार हटाउनका लागि बिन्ती चढाए। साराले नमस्कार गरेर भने, पृथ्वी भार भइसिन् प्रभु, यो कलिकालको यो राक्षसहरूको भारले भाराक्रान्त भएकी छिन् प्रभु भनेर भन्नुभयो। मैले पनि ती देवताहरूलाई सान्त्वना दिएर राम्रोसित विचार गरेर भने, के भन्नुहुन्छ भगवान भने, विजिज्ञापुर महाभूमेश तस्य भारपनुते उपधार्य तदा लेखा वचनम स्वावचिन्तयम्। एकछिन मैले पनि परम ईश्वरको ध्यान गरेँ, एकछिन मैले पनि परम ईश्वरको चिन्तन गरेँ। के गरेर पृथ्वीको भार हटाउने होला त भन्ने विचार गर्दो भएँ। केनोपायेन हन्तव्या दानवा क्षत्रियोद्भवा सधर्मनि रता सर्वे महाबल पराक्रम। भगवान भन्नुहुन्छ, हेर्नुहोस्, कुन उपायले हन्तव्या दानवा, कुन उपायले दानवहरूलाई यिनीहरूलाई मानव बनाउने होला अथवा यिनीहरूलाई समाप्त गर्ने होला, यिनीहरूबाट पृथ्वीलाई भारमुक्त गराउने होला। क्षत्रियोद्भवा, यी क्षत्रिय कुलमा जन्मिएका छन्। क्षत्रिय कुलमा जन्मिएकाले लडाईँ गरेर झगडा गरेर पृथ्वीको भार बनेको छ। त्यति मात्रै होइन, सारा दुनियाँलाई पीडा दिएर यस्तो गरेको छ। सधर्मनि हता सर्वे महाबल पराक्रम। उनीहरूको धर्म राक्षसी धर्मबाट उनीहरू पराक्रमी बनेका छन्। देवताको धर्म, मानवको धर्म, अरू पशु प्राणीको धर्म, अरू प्रकृतिको धर्म भन्दा पनि राक्षसको धर्मबाट यिनीहरू महाबल र पराक्रमले युक्त भएका छन्। के गर्ने होला? ततो निश्चित्य मनसा ब्रह्माणञ्चाहमब्रुवन् वासुदेवो देवकी च प्रजा कामो पुरा नृपः। सबैका लागि मैले एउटा उपाय निकालेर भने, सबैलाई मैले भन्न लागे। ब्रह्माजीलाई अगाडि लगाएर आएका देवताहरूका सामनेमा मैले भने, वासुदेवो देवकी च प्रजा कामो पुरा नृप। पहिले वासुदेव र देवकीले धेरै ठुलो तपस्या गर्नुभयो। वासुदेव र देवकीको तपस्याले सारा
देवता इन्द्रलोक पनि थर्कमान भयो। हे राजन, भक्त्या माम भजमानौ तौ तप्तवन्तौ महत्तप। तपस्या यस्तो हो कि हामी त एक दिन व्रत लिँदा अघिल्लै दिनदेखि एकदम डर भोलि व्रत लिनुपर्ने भनेर डर गरेर खाएर अनि व्रत बस्ने उपाय गर्छौँ। भोलि व्रत छ भन्छौँ र अघिल्लै दिनदेखि अलिकति निकै महत्त्वपूर्णका कुराहरू अथवा व्रत बस्ने दिन पनि यो खाने र यो खाने भनेर व्रतका दिन पनि भन्छौँ। तर त्यहाँ तपस्या गर्दाखेरि तपस्याको व्रत भनेको एक दिनको व्रत होइन, निराहार गरेर ततो निश्चित्य मनसा। अब मेरो भजन गर्नुभयो दुवैजना वसुदेव र देवकीले, यति गर्नुभयो कि शरीर कुन हो थाहा भएन उहाँहरूलाई। तप्तवन्तौ महातप, घाम लागेको छ कि पानी परेको छ, राति छ कि दिन छ, नारी हो कि पुरुष हो केही थाहा भएन। यस्तो तपस्या गर्न लाग्नुभयो। ततो प्रसन्न सुप्रीतौ याचताम्बरमुत्तमम्। अनि उहाँहरूको तपस्या देखेर म अत्यन्त प्रसन्न भएँ। वरदान माग्नुस् भनेर भने मैले, वरदान माग्नुस् भनेर प्रसन्न भएर भनिसकेपछि अब्रुवन्तमपि ततो वरमाया सतुः किल यदि देव प्रसन्नोसि त्वादृशो नो भवेत् सुतः। हे प्रभु, हे जगत आधार प्रभु, हजुर यदि प्रसन्न भइबक्सन्छ भने हजुरकै सकल भएको, हजुरकै अनुहार रूपरङ्ग भएको, हजुर जस्तै पराक्रमी हाम्रो सुपुत्र जन्मियोस्। त्वादृशो नो भवेत् सुतः। नो भनेको हामीहरू दुईजनाको हजुर जस्तै सुपुत्रको जन्म होस्। तथेति च मया ताभ्यम उक्तम प्रीतेन सेवया। मलाई तपस्या गरेर मलाई प्रसन्न पारिसकेपछि मैले उनीहरूलाई प्रसन्न पार्नु कुनै अप्ठ्यारो कुरा भएन। मैले तथास्तु, तपाईहरूलाई म जस्तै त पुत्र हुँदैन, म जस्तैहरूको कोही पनि छैन, तर म नै पुत्र भएर उपस्थित हुनेछु तपाईहरूको दरबारमा भक्तवत्सल भगवानको। यसो भन्नुभयो। तत्काम पूर्णार्थाय भविष्याम सम्भवस्यामहं तयो। म तपाईहरूकै छोरो भएर जन्मिन्छु, म जस्तै होइन, मै भन्नुभयो। दिवौ कसोऽपि सांसेन सम्भवन्तु सुरस्त्रियः योगमाया च नन्दस्य यशोदायां भविष्यति। त्यसकारण देवताहरू र देव स्त्रीहरू पनि आफ्ना आफ्ना अंशले पृथ्वी तलमा पदार्पण हुनुहोला, पृथ्वी तलमा जानुहोला, उत्पन्न भएर पृथ्वीमा गएर उत्पन्न भएर योगमाया पनि नन्दकी यशोदा श्रीमा उत्पन्न हुनेछिन्। देवकीको पेटमा गर्भवास लिएका मेरा अग्रज दाजु भन्नुहुन्छ। देवक्या जठरे गर्भम नयन्तं धाम मामकं सन्निष्कास्य ततस्तूर्णं रोहिण्यं जठरे कुरुः। देवकीका गर्भमा रहनुभएका मेरा अग्रज यो नयन्तम धाम मामकम अत्यन्त पवित्र धाममा लाने मेरा बलराम जी दाजु, उहाँलाई पनि रोहिणीका गर्भमा गरिदिनु पर्ने हुन्छ। यो योगमायाको संयोगले यस्तो गराउनु पर्दछ। अनि मलाई चाहिँ रोहिणीका गर्भबाट देवकीका गर्भबाट रोहिणीको गर्भमा, रोहिणीका गर्भबाट देवकीको गर्भमा, यसरी गर्भको एक अर्कामा देवक्या जठरे गर्भम नयन्तम धाम मामकम। बलरामजीलाई देवकीको गर्भमा राखिदिनु पर्दछ। सन्निकास्य देवकीको गर्भबाट निकालेर रोहिणीको गर्भमा राखिदिनु पर्दछ। यसरी गर्भको साटफेर गर्नुपर्छ। यो कसैले नजानुन्, यो योगमायाको कारणबाट हुनेछ भन्नुहुन्छ। देवकीको पेटमा गर्भवास लिएका मेरा अनन्त धाम बलभद्रलाई त्यहाँबाट निकालेर त्यो गर्भ चाँडै नै रोहिणीको पेटमा सार्ने काम गर्नुपर्दछ। हे देवी देवता हो, त्यसको काम पनि गर। ती सबैलाई यस्तो हराएर नमस्कार गर्दै म त्यहाँबाट अन्तर्धान भए भगवान भन्नुहुन्छ। इति सन्दिश्यतान् सर्वान् नमन्नन्तरहितोस् बलवम् ततो देवै समं ब्रह्मा तान् दिशं प्रणिपत्य च। त्यहाँबाट म सबैले प्रणाम गर्दा गर्दै हेर्दै म त्यहाँबाट अन्तर्धान भएँ। आश्वास्य च महिं देवीं परम धाम जगामः ततोहम देवकी गर्भ महाविंसेन तेजसा।
यस्तो हराएँ मैले सबैलाई सम्पूर्णलाई हराएँ। पृथ्वीमा देवताका स्त्री जातिहरू पृथ्वीमा गोपिनीहरू भएर जन्म लिनु। अनि त्यहाँ देवताहरूले पनि गोकुलमा यादव भएर जन्म लिनु। म पनि त्यहाँ तुरुन्तै देवकी र वसुदेवको छोरो भएर आउँदैछु भन्नुभयो। अनि त्यस पछाडि योगमायाले पनि त्यहाँ गएर जन्म लिनु पर्दछ। बलरामजीको र रोहिणीको गर्भ साटफेर गर्नु पर्दछ। यस्ता यस्ता काम हराएर पृथ्वी मातालाई आश्वासन दिएर अब आफ्नो त्यहाँबाट भगवान ब्रह्माजी समेत भगवानले यसरी आश्वासन दिनुभयो पृथ्वी मातालाई, तिम्रो यो भार तुरुन्तै समाधान गर्नेछु भन्नुभयो र त्यहाँबाट अन्तर्धान हुनुभयो। सारा पृथ्वी पनि आफ्नो धाममा फर्किने काम भयो। अनि देवताहरू सबै ब्रह्माजीहरू पनि आफ्नो आफ्नो भगवानले हराए बमोजिमका काम गर्न लागे। म पनि आफ्नो तेजले एकदम तेजिलो हुँदै देवकीका गर्भमा प्रवेश गर्ने काम गरेँ। दृष्टेषु षट् शुभालेषु आश्वस्य च मयीं देवीं परम धाम जगामः ततोहम देवकी गर्भम मा विशंसेन तेजसा। सबै सारा आफ्ना देवताहरूले आफ्नो काम गर्नुभयो, देवस्त्री जातिहरूले आफ्नो काम गर्नुभयो भने मैले पनि देवकीका गर्भमा प्रवेश गर्ने भएँ। हतेषु षट्शुबालेषु देवक्या उग्रसेनिना कारागृह स्थितायाश्च वसुदेवेन वै सह। अब त्यति मात्रै कहाँ भएर वसुदेवकै साथमा त्यो झ्यालखानामा रहेकी देवकीका 6वटा छोराहरूलाई, बालकहरूलाई अथवा मेरा दाजुहरूलाई, हे युधिष्ठिर महाराज, मेरा दाजुहरूलाई मेरा मामाले कंसले, उग्रसेनको जेठो छोरो हो, कंसले मारिदिएपछि विलाप गर्दै आफ्ना पुत्रहरू जन्मिँदाखेरि आफ्नै सामनेमा मर्दा कस्तो दुःख हुन्छ। आफ्नी एउटी आमालाई, एउटा बाबुलाई झ्यालखानाभित्र जन्मिएका छन्। यो एउटा पशु प्राणीलाई त कत्रो पीर पर्छ, अनि एउटा मानव जो चेतनशील छ, जो विवेकशील छ, उसलाई कति पीर पर्यो होला भन्नुहुन्छ भगवान कृष्णजी। यो कंसले मारिदिइसकेपछि गतेर्धरात्र प्रवसे प्रसवे सुप्तम सर्वजने निशि भाद्रमासे शीते पक्षे अष्टम्यां ब्रह्मरक्ष संयुजी। के भन्नुहुन्छ भने भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको आधी रात बितेको थियो। त्यो आधी रातमा अत्यन्त राम्रो रोहिणी नक्षत्रले युक्त भएको रात थियो। सर्वग्रह शुभे काले प्रसन्न हृदयाशय। सबै ग्रहहरू आफै खराब लुकेर असल भइगए। भगवान कृष्णजीको प्राकट्य हुँदैछ, भगवान कृष्णजीको जन्म हुँदैछ। त्यसैले कृष्णजी जन्मको समयमा ती अरिष्ट ग्रहहरू पनि कोही मार्गी भए, कोही बकरी भए, कोही के भए, आफ्ना आफ्ना एकदम शुभ स्थानहरूमा गएर भगवानलाई शक्ति प्रदान गर्नका लागि हतार सारा शुभ दिन, शुभ मुहूर्त, शुभ नक्षत्र, सारा शुभका शुभ भए भाद्र कृष्ण अष्टमीको दिन यो द्वापरमा। त्यसैले यो प्रत्येक व्यक्तिले यो शुभ बेला भनेर लेखिएको हुन्छ। शुभ बेलालाई, शुभ लगनलाई मध्यनजर गर्दै, लगनलाई मात्रै मध्यनजर गर्ने होइन, जे कर्म गरेको छ त्यो कर्म पनि त्यो लगनमा गरियो भने अनि मात्रै यो पृथ्वीमा यस्ता हाहाकार मचिँदैन। भगवानले यही सिकाउनु भएको छ। भगवानका यही सदुक्तिहरू छन् भन्नुभयो। सबै ग्रहहरू, सबै नक्षत्रहरू, साराका सारा सर्वग्रह शुभे काले प्रसन्न हृदयाशय। सबैका मनमा कोही कसैलाई खिन्नता भएन, कसैलाई अप्ठ्यारो भएन। पशु प्राणीहरू साराका सारा सुखले हर्षले विभोर भए, किनकि भगवान कृष्णजीको प्राकट्य हुँदैछ। अविपास निजेनैव स्वरूपेण वनीपते वसुदेव मां दृष्ट्वा हर्ष शोक परिप्लुतः। के भन्नुहुन्छ भगवान भने त्यतिखेर मलाई देखेर म जब प्रकट भएँ, देवकीको गर्भबाट म जन्मिँदैछु भनेर जब पहिले प्रकट भएँ, वसुदेवलाई हर्ष पनि भयो अनि शोक पनि भयो। हर्ष के भयो? मेरो एउटा सुपुत्रको रूपमा भगवानको जन्म हुँदैछ, भगवान अद्भुत भगवानको अवतार हुँदैछ भन्ने भएर खुसी भयो। अनि दुःख के को लागि भयो? जेलभित्र हुनुहुन्थ्यो। आफ्ना जेठानले, श्रीमतीका दाजुले फेरि पनि
यो भगवान कृष्णलाई मेरो अंश अवतार भगवानलाई समाप्त गरिदिन्छ कि भनेर खिन्नता पनि आयो भन्नुहुन्छ। भीत कंस मति तस्य स्पृष्टो वाच कृताञ्जलि। अरे भगवानलाई हात जोडेर भन्नुहुन्छ, एकदम नतमस्तक भएर आँखाभरि आँसु पारेर भन्नुहुन्छ, कंसको डर छ मलाई बाबु, कंसको डर छ। अब वसुदेव के भन्नुहुन्छ भने अत्यद्भुतमिदं रूपम दुर्दर्शम योगिनामपि तत्तेजसा हृष्टगृहम् अभवत् सम्प्रकाशितम्। यो कहिले कहिले अलौकिक रूप, हजुरको अलौकिक रूप कसैले संसारमा देखेकै छैन। अत्यद्भुतमिदं रूपम दुर्दर्शम योगिनामपि, 1000 वर्ष योग गरेर भगवान कृष्णजीलाई हृदयमा ध्यान गर्नेहरूले पनि यस्तो हजुरको रूप देखेका छैनन्। तत्तेजसा हृष्टगृहम् अभवत् सम्प्रकाशितम्। के भन्नुहुन्छ भने यो कठिनाइले मात्र पाइनेछ। तिम्रा तेजले, हजुरका तेजले यो सुतिका गृह झलमल भएको छ, एकैछिनमा यस्तो तेज भएको छ। म त के भन्नुहुन्छ भने कंसा मति तेजसा हृष्टगृहम् अभवत् सम्प्रकाशितम्। यो अरिष्टगृह, यो जेल भित्रको यो एकदम कालो कोठरी भित्र पनि चम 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 ज्योति बलेको छ, यस्तो भएको छ। उद्विजे भगवान कंसाद द्योमे बालान घातयन्। अब यो उग्रदेवको वंशमा उत्पन्न भएको कंसले फेरि एकैछिनमा यो उज्यालोलाई अँध्यारो बनाइदिनेछन्। के गर्नु भन्नुहुन्छ? हे भगवान, जसले मेरा बालकहरूलाई मारिराखेको छ, 6वटा त तिमी भन्दा अगाडिलाई मारिसकेका छन्, त्यस कंसदेखि मलाई बडो डर लागेको छ प्रभु भन्नुहुन्छ। हेर्नुहोस्, उपसन्तरत समात्वत मेतद रूपमलौकिकम् शङ्खचक्र गदा पद्म लसत् कौस्तुभमालिनम् किरीटहार मुकुट कर्पूर धवलाङ्कितम्। के भन्नुहुन्छ भने हे भगवान, जसले मेरा बालकहरूलाई समाप्त गर्दैछ, मलाई थुनेर राखेको छ, हजुरकी आमालाई थुनेर राखेको छ, मार्यो, त्यो कंसदेखि मलाई बडो डर लागेको छ। त्यसकारण हजुरले शङ्ख चक्र गदा पद्मले शोभिएको कौस्तुभ मणिको माला लगाएको, किरीटहार मुकुट घोगरा झकी झकाउ भएको, किरीटहार मुकुट कर्पूर धवलाङ्कितम् तडित विषना सम्पितम् कणत काञ्चन मेखलम्। बिजुली जस्तो वस्त्र बेरिएको, चमचम गर्ने यस्तो कपडा लगाइएको, छम छम बज्ने काञ्चनीको कन्धनी लगाएको। यो पहिले करधनीमा लगाएका अलङ्कारहरूले मानिसहरूलाई, देवताहरूलाई झकाउ बनाइएको हुन्थ्यो। तिनीहरूबाट आवाज आउँथ्यो, त्यो चाहिँ एकदम झन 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 झन्कार आउँथ्यो, हिँड्दाखेरि छन्द्रङ छन्द्रङ आवाज आउँथ्यो, यस्तो लगाएको भगवान। अनि खिलेका लाल कमल समान भएका राता राता आँखावाला भएका स्फुरत राजीव ताम्राक्षम। स्फुरत राजीव भनेको फुलेको कमलको जस्तो, ताम्राक्षम भनेको एकदम कालो कालो श्याम वर्णको, ताम्राक्षम भनेको न त कालो न त रातो, ताम्राक्षम। यस्तो स्निग्धाञ्जन समप्रभम, एकदम लोभलाग्दा स्निग्ध आँखा भएको, महामरकद स्वच्छम कोटि सूर्य समप्रभम, हजारौं हजार मणिहरू नीलम मणि जस्तो स्वच्छ, कोटि सूर्य जस्ता तेजिलो यो अलौकिक रूपलाई अहिले तुरुन्तै लुकाउने काम गर्नुहोस् प्रभु, लुकाउनुहोस् भन्नुहुन्छ। महामरकत स्वच्छम सूर्यकोटि समप्रभम, यसलाई एकैछिनमा अन्त गरिदिनुहोस्, यसलाई अन्तर्ध्यान गरिदिनुहोस् प्रभु। भगवानसँग बिन्ती गर्नुहुन्छ। श्री कृष्ण वाच, भगवान कृष्ण भन्नुहुन्छ, एवं सम्प्रार्थितो राजन् वसुदेवेन वै तदा तेनैव निजरूपेण भूत्वाहं प्राकृत शिशु। हे युधिष्ठिर महाराज, यो मेरो जन्मको प्रसङ्ग हो। म यो
एकदम संकोचपूर्वक भन्नु परेको छ। भन्नुहुन्छ भगवान कृष्णजी, यस्ता किसिमले मैले एवं सम्प्रार्थितो राजन वसुदेवेन भई तदा, यस्ता प्रकारले वसुदेवले मलाई स्तुति गर्नुभयो। यस्तो झिलझिल झलझलाकार रूप त्यागिदिनुस्, अहिले एकैछिनमा कंस सपनैमा आएर समाप्त गरिदिनेछ भनेर यसो भनिसकेपछि तेनैव निज रूपेण भूत्वा अहं प्राकृतः शिशु, वसुदेवले यसरी बिन्ती गरिसकेपछि मैले एउटा फेरि त्यही रूपलाई परिवर्तन गर्दै गर्दै योग मायाको प्राकट्यले के भयो, म एउटा जन्मने बालक शिशु भएँ। भक्तवत्सल भगवानको जय होस्, कृष्णचन्द्र महाराजको जय होस्। अनि मेरो जन्म भयो, मेरो प्राकट्य भयो भाद्र कृष्ण अष्टमीको, कृष्ण पक्षको अष्टमीको मध्यरातमा बुधबार रोहिणी नक्षत्र युक्त भएको थियो। अनि मैले के भने, नयमाम गोकुलमिति वसुदेवमचोदयम् समाम सम्प्रापयामास नन्दो गोकुलमञ्जसा, मलाई गोकुलमा लिएर जाने काम गर। नयमाम गोकुलमिति वसुदेवमचोदयम्, वसुदेवलाई यसो भन्नुभयो, मलाई गोकुलमा लिएर जाने काम गर भन्नुभयो। समाम मार्गञ्च कालिन्दी समाम सम्प्रापयामास नन्दो गोकुलमञ्जसा, नन्द बाबाले गोकुलमा लिएर जानुभयो, वसुदेवले गोकुलमा लिएर जानुभयो, नन्द बाबाको घरमा राखिदिने काम गर्नुभयो। यसो भन्नुभएको थियो, भगवान कृष्णले भन्नुभएको थियो। अनि जानुभयो, दरदरी दर्कने त्यो भदौरे झरी वसुदेव त्रासले कामदछन् थरथरी, दरदरी दर्कने त्यो भदौरे झरी वसुदेव त्रासले कामदछन् थरथरी, यमुना लौ गयौ शेषले छोपियौ कंसको जेलदेखि गोकुलैमा सर्यौ। गोकुलमा लिएर जानुभयो। एकदम बढेको छ यो जमुना देवी भेलबाढीले युक्त भएको छ, दरदरी पानी परेको छ। त्यो भर्खर जन्मेको बालक टाउकोमा बोकेर वसुदेवजी जानुहुन्छ। बडा आँखाभरि आँसु छन्, कम्मर पानी आउँछ। अलिकति घट्छ कि भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, घट्दैन। मुखासम्म चिउडासम्म आइसक्यो। अझै डराउनु भयो, अब बगाउँछ क्यार यो मलाई र शिशुलाई, समय खराब भएपछि यस्तै हुन्छ भन्नुभयो, डराउनु भयो। एकाएक जमुनाको छाल आएर भगवान कृष्णको चरण स्पर्श गर्ने बित्तिकै चाल घुँडादेखि मुनिको जलमा बनाइदिनु भयो, नाउ जस्तै भयो। अनि तरेर जानुभयो, अनि गोकुलमा पुग्ने काम भयो। यस्तो भयो। द्वारान्युपकृतान्यासन् स्वप्रभावान् स्वयं प्रभो ददो मार्गञ्च कालिन्दीं जलकल्लोल मालिनी। बाटो त्यति सजिलो छैन। त्यो कालो रात छ, कृष्ण जन्माष्टमी छ, अँधेरी रातमा जानु कम्ती कुरा छ, कम गाह्रो छ। केही पनि भगवानको अथवा एउटा बालकको त्यो जीवन रक्षाका लागि गर्नुपर्ने कर्तव्य हो। भगवानले आदेश गर्नुभएको छ। ददौ मार्गञ्च कालिन्दी जसलाई हामी यो जमुना नदी भन्छौँ, एकदम जलकल्लोल वालिनी। भदौको हिजो आज सप्तकोशीमा हिजै कत्रो बाढी आयो भन्नुहुन्छ, हिजो आजको भेल हो। हेर्नुहोस्, ततो यशोदा शयने न्यस्य चानक दुन्दुभी, ततो यशोदा शयने न्यस्य चानक दुन्दुभी, आनक दुन्दुभी लगेर यशोदा नन्द र यशोदाका त्यो शयनमा लगेर राखिदिने काम गर्नुभयो। वसुदेवका पुत्र नन्द र यशोदाले पालन पोषण गर्नुहुने भयो। अनि यशोदाले पनि एउटी बच्ची जन्माएकी थिइन्, एउटी छोरी जन्म भएको थियो। त्यहाँ पनि तत्रापेकं स्थितं गुह्यं दारिका मनमत पुनः। अनि त्यहाँ छोरी जन्मेकी थिइन्, ती छोरीलाई सरक्क टिपेर फेरि लिएर आउने काम गर्नुभयो। यो कसैले थाहा पाएनन्, योगा मायाको बलले यस्तो भयो। योगा माया भनेको मायाको जालले सबैजनालाई एकदम लट्ठ बनाइदियो, कसैले थाहा पाएनन्। हुनसक्छ यशोदाले पनि थाहा पाएनन्। यस्तो छ। द्वारान्य पिहितान्यासं पूर्ववन्निगडन् ततः। त्यति मात्रै होइन, जाँदाखेरि कंसका दरबारका सारा ती ढोकाहरू, ती गेटहरू, ती दरवाजाहरू सबै बन्द थिए। पुरा भोटे तालचा लगाएका थिए, ती खुलेका थिए।
हत्कडी लगाइएको थियो, हत्कडी खुलेको थियो, खुट्टामा बेडी लगाइएको थियो, त्यो बेडी खुलेको थियो। भगवानको क्रिया कारणले त्यस्तो हुन्छ। त्यति बेरसम्म कारागृह हुन्छ रे, त्यति बेरसम्म बन्धन हुन्छ। यावत कृष्ण न तेजना, जब कृष्ण भगवान संसारमा जन्म लिनुहुन्न, संसारका हृदयमा वास गर्नुहुन्न, त्यति बेरसम्म उसलाई बन्धनले बाँधिराखेको हुन्छ रे। लिएर आउनुभयो। हे राजन, वसुदेवले यसरी प्रार्थना गरिएको म त्यस बेला त्यसै आफ्नो रूपले नै प्राकृत बालक भएर आएँ। त्यस पछाडि त्यो ती कन्या ठुलो स्वरले त्यो दशै दिशाहरूलाई एकदम पुरा थर्कमान गर्दै रुन लाग्ने काम गरिन्। बालिका लिएर आइसकेपछि जस्ताको तस्तै ती ढोकाहरू बन्द भए, हत्कडी लाग्यो, बेडी खुट्टामा जो हिँड्न नसकिने गरी फलामको लट्ठाहरू झुन्डाइएका हुन्छन् ती जस्ताको तस्तै भए। अनि बेसरी ती कन्या रुन लागिन्, जसका रुवाईको शब्दले उठेका पालेहरू अनि के त्यो जेल घरबाट कंस भाटाउ गएर भन्न लागे, महाराजी महाराजी हजुरको जय होस्, हजुरको जेलमा थुनेका बहिनी ज्वाइँको छोराछोरी जन्मिएको छ, रोएको आवाज सुनेका छौँ, खबर गरिदिए भन्न लागे। तस्यारुदित शब्देन उत्थित यामिका गृहात् कंसमागत्य चावक्षु प्रसूत देवकीति च। देवकी प्रसूति भइन्, बच्चा जन्मियो महाराजी। सोपी तत तल्पात समुत्थाय भवेनातीव विह्वलः जगाम सुतिका गेहे देवक्या स्खलन्नपि। देवकी पनि कंसबाट गएर यसरी भनिसकेपछि देवकीको पनि भयले ओछ्यानबाट उठ्ने काम उठिन् अनि पलङबाट उठेर लरखराउँदै सुत्केरी भएको घरमा जाने काम गर्यो। कंस पनि यति खबर सुन्दा सुन्दै एकदम मस्त निद्रामा भएको कंस लरखराउँदै आँखा पुस्दै कचेरा मिच्दै देवकीको त्यो जेलभित्र पुग्ने काम गर्यो। अनि रोइरहेकी आफ्नी बहिनीको ओछ्यानबाट ती भर्खर जन्मेकी नवप्रसूत कन्यालाई लिएर ढुङ्गामाथि पछार्न खोज्यो। प्रार्थना गरिन्, यो दुष्टलाई जतिसुकै प्रार्थना गरे पनि, जसको पत्थरको जस्तो मन हुन्छ उसलाई जतिसुकै प्रार्थनाले पनि ठेक्दैन। नमस्कार गरेर हात जोडेर बिन्ती गरेर, मेरा माइती दाजु, यो तपाईकै भान्जी हो, कम से कम एउटी छोरी हो, तपाईलाई केही हुन्थ्यो भने छोराले हुन्थ्यो, यो छोरी हो, यसको ज्यान त रक्षा गरिदिनुस् प्रभु मेरा दाजु भनेर बिन्ती गरिन। मैले मेरो काललाई म बाँच्न दिन्न भनेर पछार्न लाग्यो, ढुङ्गामाथि पछार्न लाग्यो। जगाम अथो अपोथयत चिला पृष्ठे सोपितस्य कराच्युतः। यसरी खुट्टामा समातेर ढुङ्गामा पछार्छु भने त्यो कस्तो ढुङ्गाको जस्तो मन भएकोले मात्र यस्तो गर्दछ। भक्तवत्सल भगवानको पछार्न के खोजेको थियो? योगमाया हुनुहुन्थ्यो, भगवती हुनुहुन्थ्यो, विन्ध्यवासिनी महारानी हुनुहुन्थ्यो, संसार चराचरलाई धारण गर्ने यो पृथ्वीको भार वहन गर्ने हुनुहुन्थ्यो। कहाँ उहाँ पनि सानोतिनो हुनुहुन्थ्यो र माथितिर यसो लगेका बेला माथिबाट हात फुत्त यसको हातबाट आफू उस्केर आकाशतिर जानुभयो। भक्तवत्सल भगवानको जय। आकाशमा जानु, कराच्युत हातबाट छोडिनु। उवाच कंसमायास्य देवी आकाशगामिनी। आकाशबाट जलजला आकार एकदम दिव्य शरीर बनाएर आकाशबाट बोल्न लाग्नुभयो। भगवती जगत जननी भगवतीको जय होस्। किं मया हतया मन्द जात कुत्रापि ते रिपु इत्युक्तस्योऽप्यभूत कंस परमोद्विग्न मानसः। मलाई तैँले के मार्न सक्छस् हे कंस, दुष्ट पापी? हे मन्द बुद्धि भएका, पत्थरको हृदय भएको, तँलाई मार्ने तेरो शत्रु कतै जन्मिसकेको छ, यो पनि थाहा पाइराख। मलाई मार्न खोजी सक्दैनस्, तँलाई मार्ने पनि जन्मिसकेको छ, यो पनि बुझ। इत्युक्तोऽप्यभूत कंस परमोद्विग्न मानस। यति भनिदियो। आकाशबाट यस्तो आकाशवाणी सुनेपछि कंस पनि एकदम आश्चर्यचकित भयो, थरथर काम्न थालो, खुट्टा बजार्न लाग्यो, हात झट्कार्न लाग्यो। वनेषु उपवनेष्वेव पुरग्राम ब्रजेषु च आज्ञापयास
समाय समास आज्ञापयास यमासयामास ततोवा आज्ञापयास मासस बालानां कर्दनाय वै। अब आउने बित्तिकै डरले आकुल भयो, तर पनि राजा हो, क्षत्रियको छोरो हो, राक्षस हो, किन डराउनु भनेर डर चाहिँ देखाएन बाहिर फेर। अनि सबलाई भन्यो जंगलमा जाओ, पानीमा जाओ, दरबार दरबारमा, घरबारमा जाओ, सबैजनालाई जतिजना बालकहरू जन्मेका छन् तिनीहरू सम्पूर्णलाई एकदम कर्दनाय वै समाप्त गरेर आओ। पानीमा बगाउनु पर्छ कि अग्निमा स्वाहा गरिदिनु पर्छ कि मुन्टो चिमोट्नु पर्छ कि खुट्टा बटार्नु पर्छ कि साराका सारा समाप्त गरिदेऊ। ढुङ्गाको हृदय हुनेले यस्तो भन्छ, दानवाश्चापि बालानां कर्दनं च कुरुध्यता। जो हुकुम महाराज, अब जसको अन्न पानी खाएका छन् त्यो त गर्नै पर्यो नि। हिजो अस्ति एउटाको सरकार हुँदाखेरि अर्को विरोध गर्नेलाई पुरा थुनेर पानी छापेर चौपट भयो, आज त्यसैको सरकार भयो, अस्ति सरकार हुनलाई फेरि पानी छापेर थुनेर चौपट हुन्छ। किन? नुन खाएको नुनको सोच त गर्नै पर्छ। हेर्नुहोस्, कंसले हराइसकेपछि किन बाँकी रहन्थ्यो र सबै सारा जग्गा जमिनमा सबैतिर घुम्न लागे। जो बालकहरू हन्छ गोकुले स्थित्वा पूतना बालघातिनी। अब दानवहरूले पनि लागि परेर बालकहरूको गर्दल गर्दै गर्दै गरे। मैले पनि गोकुलमा रहेर बालक मारिरहने पुतनालाई देखेँ। पुतना एकदम अत्यन्त सुन्दर रूप बनाएर, राक्षसकी छोरी एकदम सुन्दर रूप बनाएर गएकी थिए। बालकहरूलाई दूध खुवाउने बाहनाले मारिदिने काम गर्थे। साराका सारालाई त मारिदिने, कतिलाई मारिदिने काम गरी। अब भन्नुहुन्छ भगवान, अहंच गोकुले स्थित्वा, अहंच गोकुले स्थित, म पनि गोकुलमा बसेर पुतना बालघातिनी, बालकहरू मार्दै आए कि पुतनालाई, यहाँ के बोल्न थाल्यो, बालक मार्दै गर्ने पुतनालाई मैले पनि देख्ने काम गरेँ। स्तनं दातुं प्रवृत्ता च प्राणेशं मम सोषयम्। अब मलाई पनि आमा बुवाले नदेखेको बेलामा काखमा बोकेर कति राम्रो बालक जन्मेको रहेछ, हेर मेरो पनि यस्तै बालक भए कस्तो हुन्थ्यो भन्दै काखमा बोकेर गाला सुमसुम्याउँदै बाबु मेरो पनि एकचोटि स्तनपान गर भनेर दूध खुवाउने काम गरिन्। मैले चाल पाएँ, योगमायाको प्रवेशले गरिकन मैले पनि चाल पाएँ। अनि उसले जब मलाई मार्ने नियतले गरेकी थिए, मैले पनि त्यसलाई चाल पाइसकेपछि मैले उसको स्तनपान गर्दा गर्दै प्राण पान गरिदिएँ। हेर्नु त, यस्तो काम गरे हे युधिष्ठिर महाराज। किन भन्दा त्यो प्राण चुस्ने त्यो पुतनाले पनि मातृगति पाई। हेर्नु त, पुतनाले मातृगति पाई, पुतनाले आफ्नी आमाले पाउने गति भगवान कृष्णले त्यस्तो गति दिनुभयो। जसले प्राण समाप्त गर्न आएको थियो भगवानलाई प्राप्त गरि नि त। यो हेला गरेर तिरस्कार गरेर खुसीले बेखुसीले जसरी भए पनि भगवानको नाम स्तोकम हेलनमे बाबा, जसरी भगवानको नाम लिन्छ त्यसको यो संसारबाट पार हुन्छ। त्यो पुतनालाई पनि मैले प्राण समाप्त गर्दै स्तनं दातुं प्रवृत्ता च प्राणेशं मम शोषणम्। त्यसको स्तन मात्र होइन प्राणै समाप्ति नै गर्दै। एकदम डरलाग्दो 4 कोस योजनमा फैलिएकी दुर्गन्ध आउने थिए। मैले स्तनपान गरेर त्यसको मृत्यु भइसकेपछि तृणावर्तम बकारिष्टम धेनुकम केसिनम तथा, त्यति मात्रै भएन, तृणावर्तलाई पठाउने काम गर्यो कंसले। त्यो बकासुरलाई पठाउने काम गर्यो, धेनुकासुरलाई पठायो, केसीलाई पठाउने काम गर्यो मलाई मार्नका लागि। खूब कोही सकटासुर बनेर गए, कोही डडेलो बनेर गए, दुनिया गए, कोही गोरु बनेर गए, विभिन्न किसिमका यस्ता राक्षसहरू बनाउँदै पठाउँदै गर्यो। अन्यान्नपि खलान् गत्वा स्वप्रभाव मदर्शयन्। यस्तै अनेक किसिमका प्रभावहरू मैले बाल अवस्थादेखि नै देखाउँदै गएँ र तिनीहरूलाई समाप्त गर्दै गएँ। पृथ्वीका भारहरू समाप्त गर्दै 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 जन्मेदेखिको समाप्त गरेँ। जन्मिएको 6औं दिनका दिन पुतनाको प्राण चुस्ने काम गरेँ। ततश्च मथुरा गत्वा हत्वा कंसादिदानवान्। त्यस पछाडि कंसले निमन्त्रणा गरिसकेपछि मथुरा मेरो मामा घरमा जाने काम गरेँ। अनि बाटोमा जाँदै कुबलया पीड जस्ता सलह तोसलहरू, चाँडो मुस्टिकहरू, यी सम्पूर्ण पृथ्वीका भारहरूलाई निमोठ नामोठ पार्दै मैले यो जसरी एउटा
खेती किसानी गर्ने एउटा किसानले बारीमा रहेका झारपातलाई फाँडफुँड पारेर एकदम खेती किसानी गर्न योग्य जमिन बनाउँछ। त्यसै गरी यो पृथ्वीलाई भार हडन गर्नका लागि मैले जो जो मेरा सामनेमा मेरो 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 सामनेमा दुष्कर्म गर्दै आउँछन् तिनीहरूलाई समाप्त गर्दै गएँ मैले भन्नुहुन्छ। कंसका समर्थकहरू साराका सारालाई मैले समाप्त गरिदिने काम गरेँ। ज्ञातिनाम परमम हर्षम कृतवानस्मि सादरम, सबै ज्ञातिनाम परमम हर्षम, सारा देवताहरूलाई, ऋषिहरूलाई, महर्षिहरूलाई, संसारका वासीहरूलाई पनि खुसी हुने काम गराइदिए। सबैले पृथ्वी पनि एकदम भार आक्रान्तबाट हल्का हुने काम गर्नुभयो। देवकी वसुदेवस्य परिस्वज्यमुदा मम, मथुरा गइसकेपछि यस्तो गरे। आफ्ना बन्धु बान्धवहरू समस्त ज्ञातिहरूलाई अथवा समस्त मेरा भक्तहरूलाई आदरपूर्वक अत्यन्त खुसी पार्ने काम गरे। देवकी र वसुदेवले पनि प्रेम पूर्वक मलाई अगालो हालेर बाबु पुत्र भनेर आमा र छोराको प्रेम अनि बाबु र छोराको प्रेम झल्क्यो। झिकेर मुटुको टुक्रा आँखा भित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको घाँस घाँसमा, सिर्जना मूल हुनामा स्रष्टाको इतिहासमा। बाल भावमा एक पटक पनि स्तनपान नगराइकन उता गोकुलतिर लगेको बालकलाई आज बाल भाव आयो। स्तन भरिएर आए, आमाका अगालो हालेर बाबु भनेर आँखाबाट आँसुका बलिन्द्र धारा चुहाउने काम गर्नुभयो। हे राजन, आनन्दले उब्जेको आँसुले शिरमा के भन्नुहुन्छ भने, आनन्द जैर जलेर मूर्धनी सेचयामा सतुर नृप, तस्मिन् रङ्गभरे मल्लान हत्वा चाँडु र मुष्टिकान। देवकी वसुदेवस्य परिसज्यमुदा मम, साराका सारा खुसी हुने काम गर्नुभयो। अनि आनन्दका आँसुले मेरा तालुमा बाबा र आमाका ती आनन्दका आँसुले मेरा तालु भिज्ने काम गर्यो। त्यस रङ्गभरमा त्यो मल्ल युद्धमा त्यो चाँडो र मुष्टिकहरू पनि मारे। गजम कुवलय अपीडम कंस भ्रातृन् अनेकश, गज ठुलो ठुलो हात्ती थियो, कुवलय अपीड नाम गरेको हात्ती, त्यसलाई पनि मारिदिने काम गरे। त्यसको माउतेलाई पनि समाप्त गरिदिने काम गरे। चाँडो र मुष्टिकलाई पनि मारे, सलह तोसललाई पनि मारिदिने काम गरे। अनेक अनेक यस्तै जो जो पृथ्वीका भार बनेका थिए यस्ता समाप्त गरे। एवं हतेश्वरे कंसे सर्वलोकैक कण्टके, सबै संसारलाई आपत विपद दिने कंसलाई पनि मैले मेरो मामालाई पनि समाप्त गरिदिएँ। अन्येषु दुष्ट दैत्येषु सर्वलोक महोत्सवे, लोकात् समुत सुखान् सर्वे मां समेत्यो चुरावता। के भन्नुहुन्छ भने, कंसका अनेक भाइहरूलाई समेत सोत्तर पार्ने काम गरे, समाप्त गरिदिए। यस्ता प्रकारले सारा जनताको प्रमुख जस्तो एकदम प्रमुख काँडो भएको प्रमुख विष जस्तो बनेको असुर कंस पनि दुष्टहरू मारिसकेपछि मानिसको ठुलो उत्सवमा फुरुङ्ग भएका सबै मानिसहरू राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, साराका सारा मानिसहरू मेरो भजन कीर्तन गर्न लागे। म संसारको एउटा छत्र छाया बनेर यो संसारमा पृथ्वी भार हरण गर्नका लागि आए। हे युधिष्ठिर महाराज, हे सुताजी भन्नुहुन्छ सौनकादि महामुनीश्वरहरू हो। व्यासजीले पनि मलाई सुनाउनु भएको थियो। सुताजी भन्नुहुन्छ व्यासजीले मलाई भन्नुभएको कथा भगवान कृष्णले जो युधिष्ठिरलाई भन्नुभएको त्यही कथा भन्नुहुन्छ, त्यसैले कथा भएको छु। तेषां दृष्टातु मां भक्ति सद्दामपि सुसौरजम, मलाई पनि उनीहरूको भक्ति देखेर मलाई पनि छोडेर जानै मन लागेन। म पनि मया जन्मदिनं तेभ्यो ख्यातं निर्मल चेतसां श्रुत्वा तेऽपि तथा चक्र विधिनायेन दक्षिणो। मेरो जन्मदिन त्यही भाद्र कृष्ण अष्टमीको मध्यरातको दिन हो, रोहिणी नक्षत्र बुधबारको दिन। यो सारा जनतालाई थाहा होस् भनेर मैले तिम्रो माध्यमबाट भनेको छु। साराका लागि त्यही दिनदेखि त्यही दिन प्रसिद्ध भयो, किनकि मैले गरेका पृथ्वीको भार हरण गर्ने कामहरू गरेका कुराले मनुष्यले साराका साराले जन्माष्टमी भन्न लागे। ममाया जन्मदिनं तेभ्यो ख्यातं निर्मल चेतसां श्रुत्वा तेऽपि चक्र विधिनायेन दक्षिणो। पार्थं तद्दिवसे प्राप्ते दन्तधावन पूर्वकम, जुन कृष्ण जन्माष्टमीको दिन छ, हे युधिष्ठिर महाराज, म जन्मिएको दिन
मैले अवतार धारण गरेको दिन, मैले पृथ्वीमा आफ्नो रूप देखाएको दिन, बिहान छिट्टै उठेर दन्त धावन पूर्वक दाँत माझ्ने काम गर्नु। स्नात्वा पुण्य जले शुद्धे वाससी परिधाय च, पवित्र जलमा स्नान गर्नु अनि पवित्र वस्त्र धारण गर्नु। निर्वर्त्यावश्यकम कार्यम व्रतम संकल्पमा रभेत, अनि सारा आफ्ना दैनिक कर्महरू समाप्त गर्नु। दिनै पछि गरिने कर्महरू हुन्छ नि, गायत्रीको जप हुन्छ, अनि यो शिखाबन्धन, टीका धारण, अनि अब गायत्री जप, अरू पाञ्चायतन देवताको पूजन अर्चन, अरू पनि आफ्ना इष्ट देवता कुलदेवताहरूको पूजा अर्चन, बलि वैष्णदेवहरू, पितृतर्पणहरू जे छ त्यो सबै गर्ने। निर्वर्त्यावश्यकम कार्यम व्रतम संकल्पमा रभेत, सारा कुराबाट निवृत्ति भइसकेपछि अनि यो व्रत गर्छु भन्ने संकल्प गर्नुपर्दछ। अद्य कृष्ण जन्माष्टमी व्रतम अहम करिष्ये, यसरी संकल्प गर्नु। अद्य स्थित्वा निराहारम स्वभूते तु परेहनि, भोक्ष्यामि पुण्डरीकाक्ष शरणमे भवाभ्यय। आज चाहिँ निराहार व्रत गरेर भोलि रातभरि हजुरको भक्तिमा तल्लीन भएर लाग्नेछु। भोलि जे जस्तो हुन्छ फलाहार अथवा भोज्याहार गर्नेछु भनेर यसरी संकल्प गर्नुपर्दछ। हे पुण्डरीकाक्ष, हजुरले मलाई शरणमा लिनुहोस् भनेर यसरी पहिले संकल्प गर्नु। यस्मिन् माम पूजयेत् भक्त्या गन्ध पुष्पादिभिः पृथक, गन्ध पुष्पादिले 16 उपचारले पूजन अर्चन गर्नुपर्दछ। 16 उपचारले अर्चन पूजन गर्नुपर्दछ। अनि त्यस पछाडि यहाँ घाम देखियो, ओम श्री परमात्मने नमः, 16 उपचारले पूजा गर्नुपर्दछ। जुन दिन म जन्मेको छु, सद्य प्रसूतां जननी वसुदेवं च मारिष, बलदेवं समायुक्तं रोहिणी गुणशोभिनं। के भन्नुहुन्छ? सद्य प्रसूतां जननीं वसुदेवं च मारिष। एउटा मण्डप बनाउनु पर्दछ। संकल्प गर्दाखेरि हे पुण्डरीकाक्ष, आज निराहार उपवास बस्नेछु, भोलि भएपछि अर्को दिन भएपछि भोजन गर्नेछु। हे अव्यय अविनाशी भगवान, मेरो शरणमा लिनुहोस् भनेर यस्तो संकल्प गर्नुपर्दछ। नियमपूर्वक व्रत लिएर पूजाका सामानहरू समेतमा राख्नु पर्दछ। अनि 16 उपचारले पाद्य अर्घ्य आत्मनि पुनरात्मनि पञ्चामृत स्नानीय शुद्ध जल आदि इत्यादिले पूजा गर्नुपर्दछ। कपुरको आरती गर्नुपर्दछ। फूलहरू वस्त्रहरू चढाउनु पर्दछ। विभिन्न किसिमका नैवेद्य भक्ष्य भुज्यहरू चढाउनु पर्दछ मण्डप बनाएर पूजाका सामानहरूमा। त्यसै मण्डपमा चन्दन फूल आदिले पूजा गर्नुपर्छ। ओम चतुर्थी अन्त्य मन्त्रले ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षर मन्त्रले होस्। यस्मिन् मां पूजयेत् भक्त्या गन्ध पुष्पादिभिः पृथक्, उपचारे षोडशीभिः द्वादशाक्षर विद्यया ओम नमो भगवते वासुदेवाय, द्वादशाक्षर विद्या। यो द्वादशाक्षर मन्त्र पढ्दै पूजा गरे पनि हुन्छ। सद्य प्रसूतं जननीं वसुदेवं च मारिषः। अब त्यस पछाडि भर्खरै सुत्केरी भएकी आमालाई वसुदेवलाई पनि त्यही पूजा गर्नुपर्दछ। वसुदेवलाई पूजा गर्नुपर्छ। जन्मस्थानको पूजा गर्नुपर्छ। जन्म बालककी आमालाई, जन्म बालकका पितालाई पूजा गर्नुपर्दछ। जन्म नक्षत्र, जन्म योग कर्ण लग्न मुहुर्त जे छन् त्यो त्यसैले जन्मदिनका दिन चिना ल्याएर चिना पूजा गर्ने होइन। कति महानुभावहरूले चिना पूजा गरेर छोडिदिनुहुन्छ। चिनामा कुन नक्षत्र रहेछ, कुन राशि रहेछ, कुन संवत्सर रहेछ, कुन बार रहेछ, योग कर्ण लग्न मुहुर्त के छन्, ती सारा कुराका सारालाई पूजा गर्नका लागि त्यो जन्म कुण्डली ल्याइदिनुहुन्छ। अनि जन्म कुण्डली चाहिँ यसो चन्दन लगाएर फिर्ता दिएको देख्छु म। तर त्यो होइन, त्यहाँ हेर्नुपर्छ र त्यसको पूजा गर्नुपर्छ। परिचारिकाहरूलाई नि पूजा गर्नुपर्छ। भन्दै हुन्छ भगवान, नन्दाम यशोदाम गोपींश्च गोपान गावै गाश्चैव सर्वशः। नन्दलाई, यशोदालाई, गोपिनीहरूलाई, गोपालहरूलाई, त्यहाँ वृन्दावनका, मथुराका अनि गोकुलका सारा गाईहरूलाई सबैजनालाई पूजा गर्नुपर्दछ। गोकुलम यमुनाम चैव योगमायाम च दारिकाम। गोकुललाई पूजा गर्नुपर्दछ। यमुना नदीलाई पूजा गर्नुपर्दछ। योगमाया भगवतीको पूजा गर्नुपर्दछ। अनि सेवा गर्ने, बालकको पुछपाछ गर्ने, नुहाइदिने अनि सुताइदिने, लुगा कपडा लगाइदिने, सुत्केरीको स्याहार सुसार गर्ने सारा परिचारिकाहरूको पनि पूजा गर्नुपर्छ। दारिकाहरूको पूजा गर्नुपर्छ। दाई आमाहरूको पूजा गर्नुपर्दछ।
यशदा शयने सुक्तां सद्यो जातं दिगम्बरां सर्वान् सम्पूजयत सम्यक नाम मन्त्रै पृथक पृथक। जति जति जना जति छन् त्यहाँ योगमायाहरू सारालाई पूजा गर्नुपर्दछ अनि त्यस पछाडि नाम मन्त्रले राम्रोसित पूजा गर्नुपर्दछ। सुन चाँदी तामा पित्तल माटो आदिले मूर्ति गरिएका थरी थरीका प्रतिमाहरू बनाएर यहाँ सुवर्ण रूप्य ताम्राम स्मृत स्नानादि विरलङ्कृता प्रतिमा विविधा प्रोक्तास्तासु चान्यतरं भयजेत। जे जस्तो आफ्नो शक्ति छ, हे राजन तिमी त राजा हौ, तिमीले सुनको मूर्ति बनाएर सुनको प्रतिमा बनाएर पूजा गर्नु पर्दछ। युधिष्ठिरलाई कृष्णजीले भन्नुहुन्छ राजाले चाहिँ गर्नै पर्दछ। अरूले जे जसरी हुन्छ, एउटा भगवानको परिकल्पना गरेर एउटा यसो भगवान यहाँ बस्नुहुन्छ भनेर उसको आसन ओछ्याएर पूजा गरे पनि हुन्छ भन्नुहुन्छ। रात्रो जागरण कुर्यात गीत नृत्यादि विसह, राति पनि जागरण गर्नुपर्दछ, भगवानका गीतहरू गाउनु पर्दछ, भगवानको नाचहरू गर्नु पर्दछ। एकदम मधुर भावले, उत्ताउलो तरिकाले होइन, एकदम मधुर भावले साँच्चै भगवानको आसन हल्लिनु पर्दछ, यस्तो गर्नु पर्दछ। पुराण स्तोत्र पाठैश्च जातनामादिसुत सबै, यो यसरी जन्मोत्सव गर्नुपर्दछ, स्तोत्रहरू पाठहरू गर्नुपर्दछ, ओम वेदहरू पढ्नु पर्दछ। जे सकिन्छ ब्राह्मणहरू बटुकहरू जे हुन्छन् साराका साराले उत्सव गर्नुपर्दछ। स्वभूते पारणम कुर्यात द्विजान सम्भोजयेत ततः, अर्को दिन भइसकेपछि पारायण गर्नुपर्दछ, व्रत पूर्ण गर्नुपर्छ, व्रतको उद्यापन गर्नुपर्दछ अनि ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। एवं कृते महाराज व्रतानाम उत्तमं व्रतम, यसरी उत्तम व्रत गर्नुपर्दछ। हे राजन युधिष्ठिर महाराज, भगवान कृष्णले भन्नुहुन्छ, हे 88,000 ऋषि महर्षिहरू, सुतजी भन्नुहुन्छ सर्वान् कामान् वाप्नोति विष्णुलोके महीयते, सबै कामना पूरा हुँदै यो संसारमा कोरोनाबाट पनि डराउनु पर्दैन, अरू कुनै रोगबाट डराउनु पर्दैन। शत्रु भय, रोग भय, अरू अग्नि भय, भूकम्प भय, वज्र भय, नाग भय, यस्ता भयबाट बच्नका लागि यसरी भगवानको आफ्ना घरलाई मन्दिर बनाउनु पर्दछ। भगवान चारै दिशाबाट हेर्ने काम गर्नुहुन्छ, यो मन्दिर हो, भत्किन दिनु हुँदैन भन्नुहुन्छ। अङ्गदेश यसरी गर्नुपर्दा विष्णुलोकमा जान्छ। मोहान्त कुर्ते यस्तु यति संसार गह्वरे अङ्गदेशोद्भवो राजा मित्र चिन्नाम नामतः। जो यो नामले अविवेकले यो व्रत गर्दैन त्यो जन संसार रूपी गुफामा यहीँ घुमिराख्छ। के बनेर घुम्छ, कहिले किरो फट्याङ्ग्रो बन्छ, कहिले कसैको भोजन बन्ने बन्छ, कहिले कसैको विष्टा बन्ने बन्छ, कसैको गोडा पैतालामा मर्ने बन्छ, कोही उसिनिएर, कोही पोलिएर उसिनिएर चिरिएर रेटिएर मर्ने खालको यसरी बनेर यस्तै गुफामा कुदिराख्छ जसले गर्दैन। अर्थात् जन्म मरणको गुफाबाट छुट्दैन। कुनै समयमा के भन्नुहुन्छ भने चित्रजित नाम गरेको राजा अङ्गदेशमा जन्मेका थिए। अङ्गदेशोद्भवो राजा चित्रजित नामतः। तस्य पुत्र महासेन सत्यजित सत्पथे स्थितः। उनको पुत्र पनि सत्यजित नाम गरेको, उसको महासेन सत्यजित नाम गरेको एउटा छोरो पनि जन्मेको रहेछ। अनि सत्मार्गमा चल्नेवाला भएको थियो, जहिले पनि सत्मार्गमा असल बाटोमा हिँड्थ्यो, धर्म जान्ने थियो। पालयामास धर्मज्ञ बेटीपद रञ्जयन प्रजा, आफ्ना छोराछोरीलाई आमा बाबुले जसरी पालन पोषण गर्नुहुन्छ एउटा राजा भएर प्रजाहरूलाई त्यसै गरी पालन पोषण गर्ने भएको सत्यजित थियो। तस्येवं वर्तमानस्य कदाचित दैव योगत, त्यसले राज्य गरेको बेलामा दैवको योग कहिले कहीँ कुयोग परिदियो। के भयो? पाखण्डे संवातो बभुव शुभ बहुवासरम। त्यसको के भयो भने पाखण्डीहरूको साथमा धेरै दिनसम्म उठ्ने बस्ने काम गर्यो अनि उठ्ने बस्ने काम गरिसकेपछि उसका सत्कर्महरू नष्ट हुँदै गए। तस्यैवं वर्तमानस्य कदाचित दैव योगत पाखण्डे संवातो बभुव बहुवासरम तत् संसर्गात् सनृपति अधर्म निरतो भवत्। खराबको संगत गरेर यो सत्य बाटोबाट छोडेर अधर्मतिर लाग्यो। वेदशास्त्र पुराणानि विनिन्द्य बहुशो नृप ब्राह्मणेषु तथा धर्म विद्वेषान् परमं गतः। सदा सर्वदा वेद शास्त्रहरूलाई निन्दा गर्थ्यो, ब्राह्मणहरूको निन्दा गर्थ्यो, असल सत्पात्रहरूको निन्दा गर्थ्यो। यस्तै गर्दै गर्दै अत्यन्तै विद्वेष गर्ने भयो, पुराणहरूलाई नाना प्रकारले निन्दा गर्ने भयो। हे युधिष्ठिर महाराज,
यस्तै प्रकारले आज भोलि गर्दै गर्दै निकै समय सकिएपछि कालको बसमा बसीभूत भएर त्यो पनि दिवंगत मर्यो। एवं बहुदितं कालम गते भरत सत्तम कालेन निधन प्राप्तो यमदूत वशं गतः। यमराजका दूतहरू त्यसलाई पासो लिएर बाँध्न आए। बद्ध्वा पाशर्नियमानो यमदूतर यमान्तिकम्। यमराजका दूतहरूले पासोले बाँधेर एकदम डरलाग्दो बाटोबाट लिएर जाँदै थिए। पीडित स्ताड्यमानोसौ दुष्ट सङ्ग वसादत कोर्राले हान्दै थिए अनि कतै कतै धारिला धारिला पात भएका बोट बिरुवाहरूले कोर्दै चिथोर्दै नङ्ग्र्याउँदै लिएर जाँदै थिए। अनि अत्यन्त दुष्टको सङ्गत गर्दाखेरि यस्तो घोर नरकको बाटो लिएर जाँदै थिए। नरके पतित पीडाम यातना बहुवत्सरम। धेरै दिनसम्म यस्तो खराब व्यक्तिको चालचलनमा परेर दुष्कर्म गर्दाखेरि नरकको बास भयो। धेरै दिनसम्म नरकमा बस्यो। यताबाट उता उताबाट उता नरकै नरक हुन्छ। किनकि नरक त गर्भवास पनि नरक हो। कहिले गाईको पेटमा बसेर नरक, कहिले मान्छेको पेटमा बसेर, कहिले सुँगुरको पेटमा, कहिले गधाको पेटमा, घोडाको पेटमा, यस्ता यस्ता हुँदै हुँदै नरक, एउटा नरकबाट अर्को नरकमा, एउटा सक्यो अर्कोबाट हुन्छ। मुक्त पाप शेषेण पैशाच योनिमा स्थित। त्यति गर्दा नि भएन, पिशाच योनिमा जन्म भयो। जताततै भोकले क्षुधा तृषा समाक्रान्ता भ्रमंस मरुधन्वसु। जताततै भोकले प्यासले युक्त भएर जताततै पृथ्वीमा भ्रमण गर्न लाग्यो। एकदम डरलाग्दो तर्साउने भूत भयो। कसचित् वैश्य देहमा विश्व संस्थित सह तेनैव संयातो मथुरां पुण्यतां पुरीम्। त्यसै वैश्यका साथै संयोगले पुण्य दिने पुरी मथुरामा पुग्ने काम भयो। घुम्दा घुम्दा त्यो कसैको के भयो भन्दै आकुल व्याकुल भएर घुम्दा घुम्दै कुनै वैश्यको देहमा घुसेर, अरू मानिसको शरीरमा घुसेर, कसरी मृतात्मा घुस्छ भनेर हिजो आज भन्छन् नि, कोही एउटा वैश्यको शरीरमा प्रवेश गर्यो अनि त्यो मृत आत्माले प्रवेश गर्यो। त्यस पछाडि उहाँ भगवानको धाम वृन्दावन मथुरातिर पुग्यो। यतातिर गयो। सतेनैव सहित मथुरामा पुग्यो। पुण्यधाम पुरीम, मथुराको पुण्य पवित्र सहरमा पुग्यो। अर्काको शरीरमा प्रवेश गरेर त्यो तर्साउने भएर। समीपे रक्षकै सोथ तस्माद देहाद बहिष्कृत। अब त्यहाँ पुगिसकेपछि त त्यो वैश्य गएको थियो, ऊ भित्र छिर्यो तर उसको शरीरबाट निस्केर बाहिरै बस्यो, भित्र जान सकेन, उसको पुण्य थिएन। त्यसैले बब्राम विपिनेशोपि ऋषिणाम आश्रमेषु च। जताततै बाहिर फेर घुम्न लाग्यो। ऋषिको आश्रमहरूमा घुम्यो, यता नदी विपिन वनहरूमा घुम्यो, जताततै घुम्नु। कदाचित दैव योगेन मम जन्माष्टमी दिने। कुनै दिन दैव योगले गरिकन मेरो जन्मदिन पनि पर्न गयो। क्रियमाणम महापूजाम व्रतिभिर मुनिभिर द्विजै रात्रो जागरण हे त्रैवम नाम संकीर्तनादिभिः। पूजा अर्चना भइराखेको देख्यो। ऋषि महर्षिहरूले सारा गोपाल गोपिनीहरूले पूजा गर्दै गरेको देखो। राति जागरण पनि भयो। नाम जागरण भनेको के? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यो हरे राम यो 32 मन्त्रको महामन्त्र। यस्ता जागरण नाम संकीर्तनहरू यस्ता गर्न लागेको देखो। दर्शतम सर्वम विधिवत सुस्तावच हरे कथा। भगवानको मेरो कथा पनि सुन्ने काम गरो हे युधिष्ठिर महाराज। निष्पापो दर्शन देव शुद्ध निर्मल मानस। निष्पाप भयो, शुद्ध निर्मल शरीर भयो, दिव्य शरीर धारण गरो। प्रेत देहम समुत्सृज्य विष्णुलोकम विमानगः। प्रेत शरीर छोडेर दिव्य शरीर प्राप्त गयो भक्तवत्सल भगवानको। अनि स्वर्गबाट आयो विमानमा बसेर श्रीमन्नारायण नारायण नारायण स्वर्गमा गयो। यमदूतै समानित दिग्भोग समानित दिव्य भोग समन्वित। अनि त्यो पुण्य शरीरको पवित्र शरीरको भयो। मेरा दूतहरूले विमानमा बसाएर दिव्य गोलोकमा लिएर गए। मम सान्निध्यमापन्नौ व्रतस्यास्य प्रभावत नित्यमेव व्रतं चैतद पुराणे सार्वकालिकम्। ज्ञाते विधिवत् सम्यक् मुनिभिः तत्त्वदर्शिभिः सर्वं कामेव तत् कृत्वा कामान् वाप्नुयात्। एतत् ते सर्वमाख्यातं व्रतानाम् उत्तमं व्रतं मम सन्निश्य राजन् किं भूय श्रोतुमिच्छसि। दिव्य
योगीले प्राप्त गर्न मुस्किल भएको दिव्य लोकमा युक्त भएर गयो। विष्णुलोकमा त्यो आधारका साथमा लगेर राखियो। यसै व्रतका प्रभावले हे युधिष्ठिर महाराज मेरो सान्निध्य अर्थात् नजिकमा बास पायो। सबै समयमा गर्न हुने यो व्रत सबै पुराण सबैले गर्नुपर्दछ। अनि सधैँ नै पुराणमा तत्त्वदर्शी मुनिहरूले विधिपूर्वक राम्रोसित गाएका छन् भनेका छन्। सबै इच्छा पूरा गरिदिने यो व्रत गरेर सारा इच्छित कुरो पाइन्छ। हे राजन, मेरो नजिकमा गराउनका सक्ने व्रतहरूमा ती उत्तम यो व्रत मैले तपाईहरूलाई सबै सुनाउने काम गरेँ। अब फेरि के सुन्न चाहनुहुन्छ भनेर यो सुतजीले शौनक आदि ऋषि मुनिहरूलाई कृष्णजीले भनेको मलाई व्यासजीले सुनाउनु भएको कथा, भगवान कृष्णजीले युधिष्ठिर महाराजलाई सुनाउनु भएको कथा मैले हजुरहरूलाई सुनाएँ। त्यसैले आजदेखि यो कृष्ण अष्टमीको व्रत हिजो अस्ति जे भए पनि आजदेखि कृष्ण अष्टमीको व्रतमा भक्ति भावले युक्त भएर जे जस्तो हुन्छ भगवानमा भक्ति लगाएर गर्नु पर्दछ। हामीले पनि यो निकै बेर भयो सुनिदिनु भयो। यहाँहरूले कसैले पटक गरेर सुन्छु भन्नुहुन्छ, उहाँहरूलाई पनि नमन गर्दै मैले आजको यो बिहानीमा धेरै समय तपाईँहरूको लिएर पनि यो भगवानको कथामा लिएकोले आजको कथालाई यहाँ विश्राम गर्ने अनुमति चाहँदै उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय सीमान्तिन कर किरण निबोधित नवनलिल दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। ओम शान्ति ओम शान्ति ओम शान्ति।